बीटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अस्पतालका अवकाशप्राप्त कर्मचारी तथा एक असल कलाकार, नाट्यशिल्पी अनि विशेष रूपमा भानुपाला नाटकमा पुलिसको भूमिका निर्वाह गरेर ख्याति कमाएका इस्टमेन रोड नियर प्यारामाउन्ट स्कुल निवासी टिका प्रसाद घिमिरेको गत 14 सितम्बरको दिन आकस्मिक निधन भएको छ। उनी कलकत्ता स्थित एक निजी अस्पतालमा उपचाराधीन अवस्थामा थिए। उनी धेरै समयदेखि किडनी रोगले ग्रस्त बनेका थिए। उनको दाह संस्कार कलकत्तामा नै सकेर सपरिवार अहिले घर आएका छन् अनि आगामी बुधबार सपरिवारको क्वारेन्टाइन समाप्त हुनेछ। यस सूचना मार्फत समस्त आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई परिवारका सदस्यहरूलाई भेट्न चाहेमा उहाँहरू घर आउन सक्ने सूचित गरिन्छ। यसरी टिका प्रसाद घिमिरेको अन्त्येष्टि कार्य आगामी 26 सितम्बरको दिन निज वासस्थान इस्टमेन रोड प्यारामाउन्ट स्कुल नजिकै सम्पन्न हुने भएको छ। समस्त इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत हेमलता घिमिरे, पत्नी सृजना घिमिरे, सृष्टि घिमिरे, शिवानी घिमिरे, छोरीहरू, ज्वाइँ, नाता नातिनीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 12 माइल रौनक गेस्ट हाउस निवासी स्वर्गीय डालिम प्रधानको आगामी 29 सेप्टेम्बर 2020 का दिन निजी निवासमा अन्त्येष्टि कार्य सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शवयात्रामा सामेल महानुभावहरूलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पत्नी मीना प्रधान, भाइ बुहारी रमेश शिला प्रधान, भाइ बुहारी चन्द्रज्योति सुवर्ण प्रधान, ज्येष्ठ छोरी ज्वाइँ पुष्पाञ्जली प्रधान, उत्पल प्रधान, कनिष्ठ छोरी ज्वाइँ वन्दना प्रधान, मनोज प्रधान, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। पहाडका विद्यार्थीहरूलाई पहाडमा नै राखेर उचित शिक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने विषयमाथि जिटिए चेयरम्यान अनित थापाले आज विभिन्न कलेजका प्राध्यापक अनि प्राचार्यहरूबाट सुझाव माग्न बैठक सम्पन्न गरेका छन्। अहिले घडी कलेजमा नयाँ भर्ना खोलिएको छ। कोभिडको कारण अभिभावकहरू आफ्नो नानीहरूलाई पहाडमा नै राखेर पढाउन चाहन्छन्। अर्कोतिर सरकारले भर्नाको सिट पनि निर्धारित गरिसकेको छ, जुन विषय जिटिए चेयरम्यान अनित थापाले सरकार समक्ष कुरा राखिसकेको पनि अवगत गराएका छन्। यसोस्ले कलेजले आफूलाई चाहिएको सिटको विवरण पठाउनु पर्ने हुँदा पहाडका कलेजहरूको रेक्विजिसनको निम्ति सम्पूर्ण प्राचार्य तथा प्राध्यापकहरूलाई लिएर उक्त बैठक गरेका हुन्। उनले बैठकमा गुणस्तर शिक्षाको माध्यमद्वारा नै आफ्नो नानीहरूको भविष्य सुधार्न सक्ने बताएका छन्। यसलाई हामीले यसलाई कसरी अब यो अपर्च्युनिटी सबै मिलेर हामीले यो हिल्सको एडुकेसनलाई, हाम्रो हिल्सको नानीहरूलाई हिल्समा राखेर राम्रो शिक्षा कसरी दिने र तपाईँहरूलाई पनि गाह्रै छ। अब सिट गभर्मेन्टले तपाईँहरूलाई कति लिमिटेड सिट दिएको हुन्छ, नानीहरू बेसी छ, बेसी आउँदैछ दिनरात। यही विषयमा तपाईँहरूसँग डिस्कस गरेर मैले गभर्मेन्टसँग पनि कुरा त गरिसकेँ र गभर्मेन्टले हामीलाई सिट रेक्वेसन कलेज वाइज पठाउनु भन्नुभएको छ। तपाईँहरूलाई बोलाए पनि यो अपर्च्युनिटी हामीले अब दार्जिलिङमा पहिलाको जुन एजुकेसन 86 देखिको अगाडि भनौँ न, अब हामीले पढ्दा पनि हामीलाई पनि थाहा छ। अब 86 देखिको जुन एउटा दार्जिलिङको शिक्षा थियो, सबैले अब दार्जिलिङमा त नेपालको राजाकोदेखि फ्यामिलीदेखि पढ्नु आउँथ्यो यहाँनिर। अहिले हाम्रै नानीहरू सबै बाहिर जाने एउटा प्रथा भएको छ यहाँनिर। त्यो चाहिँ अब हामी अलिकति नानीहरूलाई बाहिर पढाउँदा आफ्नै स्ट्याटस पनि राम्रो हुन्छ भनेर पठाउने एउटा माइन्ड सेटअप भएको छ खासमा चाहिँ। अनि यो चिजलाई, यो ट्रेन्डलाई हुनुमा मैले हेर्दाखेरि मैले बुझेको, अब मभन्दा तपाईँ धेरै अब ज्ञानी हुनुहुन्छ, धेरै ठुल्ठुलो इन्स्टिट्युट चलाइरहनु भएको छ। म त अब अनफर्चुनेटली यो पोस्टमा आइपुगेको। त्यही कारण म तपाईँहरूसँग अब यो
सजेसन लिएर यो अपर्च्युनिटी नै भनौँ हामीलाई हिल्सको लागि यसलाई कसरी ग्राप गर्ने। किनभने मैले हेर्दाखेरि अब कलकत्ताबाट पाएको सर्टिफिकेट पनि त्यही हो, हाम्रो नर्थ पोइन्ट कलेजबाट, गभर्मेन्ट कलेजबाट, लरेटो कलेजबाट, अहिले त लरेटोको नाम चेन्ज भएको छ तर लरेटो भन्दा चाहिँ सबैसम्म खरसाङ कलेजबाट पाएको सर्टिफिकेट पनि मेरो हिसाबमा चाहिँ त्यही हो। तर पर्सिप्सन चाहिँ अब के छ भने अब कलेजमा पढेको चाहिँ ठुलो हुँदैन भन्ने एउटा मान्छेको पर्सिप्सन, हाम्रो प्यारेन्ट्सहरूकोमा त्यो पर्सिप्सन आएको छ। अब त्यो पर्सिप्सन चेन्ज गर्ने मौका हामीले पाएको छौँ। त्यो हिल्सको जुन एजुकेसन क्वालिटी थियो, क्वालिटी त अहिले पनि छ होला, तपाईँहरूले पढाउनुहुन्छ मैले भन्दा बेसी। तर हाम्रोमा चाहिँ मैले हेर्दाखेरि अब प्राइमेरी एजुकेसनदेखि नै हाम्रो वर्स्ट भन्दा वर्स्ट भएको छ। अनि हायर एजुकेसन पनि त्यस्तै छ। अब मैले कतिवटा स्कुल्सहरू भिजिट गर्दाखेरि सबै स्कुलको टिचरहरूलाई सोधेँ तपाईँहरूको नानी कहाँ पढ्छ भन्दाखेरि अरू स्कुल मात्रै भने आफ्नो स्कुलमा कसले पनि हालेको हुँदैन रहेछ। अनि आफूलाई कन्फिडेन्स जो म टिचर अरे जुन स्कुलमा पढाउँछु त्यही मेरो नानीलाई मैले हालिनँ भने त अब त्यो टिचरको ल्याक अफ कन्फिडेन्स हो नि त। त्यही कारण यो पर्सिप्सन चाहिँ अब कसरी चेन्ज गर्ने, हामीले हाम्रो हिल्सलाई कसरी अगाडि लाने, जुन एउटा एजुकेसनको एउटा दार्जिलिङ हिल्समा हाम्रो एउटा हामीले मैले 86 देखिको एजुकेसनमा हुँदाखेरि 10 स्ट्यान्डर्डमा त्यति बेला भन्दा एजुकेसनको मतलब दार्जिलिङको एजुकेसनको भ्यालु भिन्दै थियो। र त्यहाँदेखि आन्दोलनदेखिको हाम्रो यो शिक्षा व्यवस्थामा चाहिँ धेरै ठुलो धक्का लागेर आयो। मैले बुझेको मैले जानेको अहिलेसम्म। तर त्यसलाई अब तपाईँहरूले बहुत कोसिस गर्नुभयो रिभिजन गरेर अहिलेसम्म अब धेरै इम्प्रुभ भएर आएको छ। तर यो चिजलाई चाहिँ अब हामीले यो स्थितिलाई हेरेर अब यो कोभिडले गर्दा सबै म्याक्सिमम नानीहरूले मैले बुझ्दाखेरि यहीँ अप्लाई गरेर राखेको छ। अब तपाईँहरूकोमा एउटा गभर्मेन्टले लिमिटेड सिट दिएको छ, प्राइभेट कलेजमा 20 जना भनेपछि 21 जना हाल्नु सक्नुहुन्न। तर मैले यो विषयमा गभर्मेन्टसँग कुरा गर्दाखेरि ठिकै छ, कलेजहरू तपाईँहरूले रिक्वेसन गरेर हामीलाई रिक्वेसन गर्नुहोस्, हामी के गर्नु सक्छ भन्नु तपाईँहरूसँग एकपल्ट यो विषयमा तपाईँहरूसँग डिस्कस गरेर नै अगाडि बढौँ। किनभने तपाईँहरू चलाउनुहुन्छ कलेज, एकाडेमी त तपाईँहरूको हातमा छ। तपाईँहरूलाई भने अनफर्चुनेट लिडर मात्रै हो, सल्लाह गरेर एजुकेसन सिस्टमलाई, किन शिक्षाले नै हाम्रो नानीहरूलाई हामीले अगाडि लान सक्छौँ। र तपाईँहरूको यो सुझाव लिएर तपाईँहरूलाई यहाँ बोलाएको, अनि धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भयो। सो तपाईँहरूको सुझाव म चाहन्छु नि यो सब तपाईँ के भनिदिनुहोस्। शिक्षा क्षेत्रमा दिएको योगदानको मूल्याङ्कन गर्दै बरबोट हायर सेकेन्ड्री स्कुलकै प्रधानाध्यापक साम्रिकित पान्लुकलाई राज्य सरकारले यसोटी शिक्षा रत्न जस्तो गरिमामय पुरस्कारले सम्मानित गरेको छ। कालेबुङको एक होटलमा आज उनलाई सम्मानित गरिएको हो। कार्यक्रममा कालेबुङ जिल्ला अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेख, लेप्चा विकास बोर्डका अध्यक्ष एलएस तामसाङ, डिआई माध्यमिक कार्तिक चन्द्र मर्जित, एआई लक्षणा गोले, जिग्मी भुटिया, विभिन्न विद्यालयका प्रमुख, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उनले गरेको अथक प्रयासमा कालेबुङको अति सुदूर क्षेत्रमा रहेको बरबोट स्कुलको नक्सा नै परिवर्तन भएको छ। लामो समयदेखि पुर्याएको उनको शैक्षिक योगदानकै कारण यसोटी उनलाई शिक्षा रत्न प्रदान गरिएको छ, जसले गर्दा समस्त पहाडवासीलाई नै गौरवान्वित तुल्याएको छ। 1 जनवरी 2013मा उनी आधिकारिक रूपमा बरबोट हायर सेकेन्ड्री स्कुलकी प्रधान अध्यापक भएकी हुन्। उनले प्रधान अध्यापकको जिम्मेवारी सम्हाल्दा स्कुलको अवस्था निकै दयनीय रहेको थियो। कालेबुङको सुदूरवर्ती क्षेत्रमा रहेको उक्त विद्यालय पाप्रिङटार ग्राम पञ्चायत अधीनस्थ पर्छ, जहाँ पाप्रिङटारसँगै निम्बुङ ग्राम पञ्चायतका विद्यार्थीहरूले पनि शिक्षा आर्जन गर्ने गरेका छन्। पान्लुकले प्रधान अध्यापकको भार सम्हाल्ने लगत्तै उक्त जुनियर हाई स्कुलको मान्यता प्राप्त भएको थियो, जसको फलस्वरूप उनकै नेतृत्वमा स्कुलले शैक्षिक विकासको निम्ति नयाँ पहल सुरु गरेको थियो। स्कुल भवन निर्माणको निम्ति उनले सम्बन्धित पक्षसँग जोगाजोग गरे बापत 2017 सालमा
आरआरडिएफ मार्फत स्कुलको नयाँ भवन निर्माण गरिएको थियो। ग्रामीण क्षेत्रमा पुगेर उनले दिएको शैक्षिक योगदान महत्त्वपूर्ण रहेको छ। पान्लुकको सोही कार्यको मूल्याङ्कन गर्दै 2018 सालमा उनलाई नारी गौरव सम्मान पन्जाबद्वारा पनि सम्मानित गरिएको थियो। आफूलाई यसरी पुरस्कारले प्रदान गरिएकोमा धेरै खुसी लागेको बताउँदै यसको श्रेय सम्पूर्ण विद्यार्थी र शिक्षकहरूलाई जाने उनले बताएकी छन्। यसको श्रेय श्रेय चाहिँ अब सबैजनालाई नै मेरो शिक्षक शिक्षिकाहरू भयो है, अनि जति पनि डिआई अफिसको सर गुरुआमा हुनुहुन्छ, अनि विशेष चाहिँ अब परमेश्वरलाई नै म श्रेय दिन्छु। कारण उहाँले अब मलाई यो है स्वास्थ्य शरीर टाइम यो सबै ज्ञान बुद्धि नदिएको भएदेखि सायद म यो अवस्थामा पुग्ने पनि थिएन होला। अनि सबैको कोअपरेसन मलाई खुसी लाग्यो। किन भन्दाखेरि चाहिँ जति पनि मेहनत परिश्रम गर्यो होइन, अहिले तपाईँहरूले सुन्नुभयो अहिलेदेखि दिनसम्म यसको चाहिँ एउटा अस्तित्व चाहिँ यहाँबाट मैले पाउन सकेँ। यसको लागि चाहिँ एकदमै खुसी। फेरि सबैले यो पुरस्कारको भागी हुनसक्छ, तर हामीले चाहिँ आफूले जुन पाएको चाहिँ प्रोफेसन छ त्यसमा नै लागि परि एकदमै तन मन धन लगाएर गऱ्यो भने कुनै पनि कुरोमा असफल भन्ने कुरो हुँदैन। अनि एकदमै खटेर गरेपछि चाहिँ हामीले एक दिन यो श्रेय हामीले निश्चय नै पाउँदो रहेछ भन्न चाहन्छु। कोभिड भन्दा सबैजना है यो कोभिड-19 सबैजना डराएको, तर मेरो लागि चाहिँ एउटा ब्लेसिङ्स, यो एकदमै माथि परमेश्वरकोबाट एउटा ब्लेसिङ्स आएको म अनुभव गर्छु। कारण जति पनि मेहनत परिश्रम उहाँकैद्वारा नै अब मैले सबै गर्नु सकेँ। सो यो चाहिँ माथिबाटकै मेरो लागि ब्लेसिङ्स हो। म मात्रै नभएर मेरो कम्युनिटी, मेरो स्कुल, एभ्री वान, कालिम्पोङ एज अ होल सबैको लागि नै यो चाहिँ एउटा उपलब्धि हो भनिकन यो मेरो मात्रै पुरस्कार होइन, तर सबै कालिम्पोङवासी सबैको लागि नै यो चाहिँ एउटा गर्वको कुरो हो। अवकाशपछि के सोच्नु भएको छ? अवकाशपछि धेरै सामाजिक कामहरूदेखि लिएर धार्मिक यस्तो कामहरू है मैले गर्नु सक्ने कामहरू चाहिँ गर्छु भनिकन त्यही भन्न चाहन्छु। अन्तमा तपाईँलाई भन्नु मन लागेको कुरा के छ? कुरा भन्नु आज गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनद्वारा गोर्खाहरूको भर्ती विषय लिएर सांसद राजु विष्ट मार्फत प्रधानमन्त्री अनि रक्षा मन्त्रीलाई पत्रचार गरिएको छ। गोर्खा भर्तीमा माध्यमिकको अङ्क कम्ती हुनेहरूको निम्ति पनि भर्ती गरिनुपर्ने विषय पत्रचार गरिएको गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनका कार्यकारी अध्यक्ष रेङ्गा तामाङ अनि सदस्य हेमराज तथा मणिकुमार राईले प्रेस मार्फत जानकारी दिएका छन्। नमस्कार, म रिङ्गा तामाङ, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन र खास गरी तपाईहरूको मिडिया मार्फत तपाईहरूको सामु आउनु के कारण थियो भने आज भन्दा 2 महिना पहिला मैले गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको द्वारा माथि जिआरडीमा भर्ती छ अक्टोबरमा भनेर तपाईहरूलाई खबर गरेको थियौँ। तर अहिले के भयो भने यो कोभिड-19 को कारणले गर्दा यसको प्रकोपले गर्दाखेरि अहिले जिआरडीमा अक्टोबर महिना भर्ती हुन सकेन र यो भर्ती चाहिँ नोभेम्बर महिनामा नोभेम्बर महिनाको फर्स्ट विकमै हुँदैछ र त्यसकारणले तपाईहरूलाई अनलाइन फर्म भर्नेहरू यो अक्टोबरदेखि सुरु हुन्छ। हामी फेरि जब अनलाइन सुरु हुन्छ तपाईहरूलाई बताइदिनेछौँ। र अर्को कुरा के भने पहिला हामीले मिडिया मार्फत बताएको थियौँ, यो एउटा हामीले सांसद राजु विष्ट ज्यू मार्फत चाहिँ हामीले यो चिठी चाहिँ उहाँ दिल्ली हाम्रो डिफेन्स मिनिस्टर ज्यूलाई पठाएको छौँ र अहिले यो चिठी उहाँसित पुग्यो। हाम्रो भाइ वाइ लामाज्यूले उहाँलाई बात पनि गरिदिनु भयो
र यो चिठीमा हामीले लेखेको छौँ कि अहिले हाम्रो भूतपूर्व सैनिक सङ्गठनको जो ले यो रिक्वेस्ट गरेको छौँ कि वहाँनिर हाम्रो जिआरडीमा गोर्खा भर्तीमा चाहिँ एकदमै ज्यादा भ्याकेन्सी भएको छ। यसको खास कारण चाहिँ के छ भने भर्तीमा भ्याकेन्सी भएको कारण चाहिँ हाम्रो भाइहरू पर्सन्टेज नपुगेर त्यो जग्गामा पुग्न सक्दैन। शारीरिक स्वास्थ्य उहाँको ठिक छ, रनिङ सनिङ सबै ठिक छ, तर भाइहरू चाहिँ यही पर्सन्टेजको कारणले गर्दा पर सब्जेक्ट 33 अल ओभर 45 छ। त्यसमा भाइहरूको कोही न कोही सब्जेक्टमा दाग लागेको हुन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ हामीले राजु विष्टज्यूलाई एउटा रिक्वेस्ट गरेको छौँ, यो चाहिँ छिटोभन्दा छिटो हाम्रो यसलाई सल्भ गरिदिनु कि ताकि हाम्रो भाइहरूले आर्मीमा जानु इच्छुक भाइहरू पुरा जानु सकोस् र देशको रक्षा गर्नु सकोस्। र अहिले त्यो विषयमा हामीले यो पत्रचार पनि गरिसक्यौँ। र अर्को कुरा, चिठी त उहाँ हामीले अब पठाए पुग्यो। र अर्को के भन्न चाहन्छु भने हालैमा राजु विष्टज्यूले संसदमा जो यो हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन विषय लिएर अर्को यो श्रमिकको विषय लिएर जो विषयमा सांसदमा उठाइदिनु भयो, यसको लागि हामी गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन उहाँलाई धेरै धेरै बधाई दिनु चाहन्छौँ। र अरू त अब जो माथि जिआरडीमा भर्ती हुने कुरा छ त्यो भर्तीको डेट तपाईँहरूलाई हामी प्रेस मार्फत नै सूचित गराइदिन्छौँ। र यो तपाईँहरूको जो चिठी छ यसको विषयमा भयो भने भाइहरूलाई पर्सन्टेज विषय लिएर दुःख कष्ट गर्नु पर्दैन। र आज यति भन्दै हामी यो खास गरी चाहिँ फाइनल पासमा चाहिँ हाम्रो नानीहरू भर्ती भएको हुनुपर्छ भनेर यो चिठीमा मेन्सन गरेको छौँ हामीले। र अरू त धेरै कुरा त के गर्नु, अब यो विषयमा हामीलाई खुदै तपाईँहरू जानुहोस् भनेर हाम्रो यहाँ ब्रान्च प्रेसिडेन्ट हाम्रो अजय एडवर्डज्यूले सब हामीलाई मिलाइदिएको, जानु आउनुको लागि उहाँ बस्ने जब तक यो हामीले बुझाउन सक्दैन तबसम्म बस्नुको लागि हाम्रो राजु विष्ट सरी यहाँ हाम्रो अजय एडवर्डज्यूले सबै गरिदिनु भएको थियो। तर हामी के भयो भने अहिले कोभिड-19 को ज्यादा यो प्रकोप भएको कारणले गर्दा हामी उहाँ जान सक्यौँ र हामीले यो चिठी चाहिँ उहाँ भएकोमा पुग्यो, यो चिठी पठाइदियौँ। र हाम्रो वाइलामा भाइले बात पनि यो विषयमा सबै गरिदिएको छ। तपाईँहरूलाई जति छिटो हुन्छ यो चिठीको पेपरद्वारा पाउनुहुन्छ। र यति भन्दै हामी आज भूतपूर्व सैनिक यतिमा नै यो कुरालाई शेष गर्दछौँ। जय गोर्खा। गोजामुमो विनय खेमा 34 नम्बर समष्टिको चालकहरूलाई लिएर दलीय कार्यालयमा सभा सम्पन्न गरिएको छ। समष्टिभरिका चालकहरूलाई अहिलेको परिस्थितिमा धेरै समस्या भइरहेको हुनाले समष्टि संयोजक विदुर राईको पहलमा आज पार्टी कार्यालयमा सम्पूर्ण चालकहरूलाई लिएर सभा गरिएको हो। चालकहरूलाई केही आर्थिक सहयोग गर्ने उद्देश्य लिएर उक्त भेटघाट कार्यक्रम सम्पन्न गरिएको थियो। पार्टीको तर्फबाट यसरी राहत स्वरूप सहयोग प्रदान गर्ने प्रतिबद्धता दिएकोमा चालक एलन छेत्रीले आभार जनाएका छन्। हजुर, हामी होम्स लाइन ड्राइभर वेलफेयर एसोसिएसनको जुन चाहिँ समस्या थियो फाइनेन्सियली भनौँ सिधासिधी त्यो चाहिँ आज हामीले यहाँ 34 नम्बर समष्टि हाम्रो कोअर्डिनेटर विदुर राई ज्यूसँग हामीले राख्यौँ र उहाँले चाहिँ हाम्रो समस्यालाई गहनतासँग लिएर है उहाँले हाम्रो जुन चाहिँ मार्का छ त्यसलाई उहाँले एकदम गम्भीरतासँग लिएर जुन प्रकारको है केही भए तापनि उहाँले हामीलाई आर्थिक सहयोग दिनुभएको छ त्यो हाम्रो निम्ति एकदमै ठुलो सहयोग हो। र हामी सम्पूर्ण होम्स लाइन ड्राइभर वेलफेयर एसोसिएसन है हामी 34 नम्बर समष्टिमै हामी फिजिएर हामी बसेका छौँ र हामी परिवारको तर्फबाट है हामी चालकहरूको परिवारको तर्फबाट हाम्रो सम्पूर्ण हाम्रो 34 नम्बर समष्टिको जति पनि पद अधिकारी वर्गहरू हुन्छ उहाँलाई थोरै धन्यवाद साथै हाम्रो विशेष गरिकन हाम्रो संयोजक जो विदुर राईज्यू हुनुहुन्छ उहाँलाई हामी होम्स लाइनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कोरोनाको कारण चालकहरूलाई धेरै समस्या भइरहेकोले आफूहरूले सहयोग गरेको बताउँदै 34 नम्बर समष्टि युवा मोर्चा सभापति फुर्बा शेर्पाले बताएका छन्। र सोही पनि आज संसारभरि यो महामारीको यस चपेटमा आज कोही पनि बाँचेको छैन र आज होम्स
ड्राइभर वेलफेयर एसोसिएसनका जति पनि साथीहरू छ, हाम्रो परिवारका मेम्बर्सहरू छ, उहाँहरूलाई पनि यस महामारीको चपेटमा पर्नु गएको छ र आज 34 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट एउटा उहाँहरूलाई एउटा सहयोग पुर्याउने, उहाँहरूलाई भलाकुसरी उहाँहरूको जानकारी लिने आजको यस विशेष कार्यक्रम रहेको थियो र सोहीपरि आज उहाँहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट केही सहयोग गर्नु पाउँदा हामीलाई पनि कहीँ न कहीँ खुसी लागेको छ र हाम्रो परिवार हो र उहाँले आफ्नो जीवन धान्य एउटा गाडी चलाएर गरे तापनि हाम्रो समष्टिभित्र पर्न गएको हुनाले गर्दा उहाँलाई हामीले एउटा सानो सहयोग गर्न चाहेको र विशेष विदुर राईज्यू कोअर्डिनेटर हुनुहुन्छ 34 नम्बर समष्टिका, उहाँको विशेष पहलमा यो आजको कार्यक्रम सम्पन्न भएको हो र यसरी नै सम्पूर्ण साथीहरूलाई हामीले लिएर आज यस कार्यक्रम सम्पन्न गऱ्यौँ। सेन्ट जर्ज इन्टरनेसनल कन्सल्टेन्सी सर्भिसेसको आयोजनामा शङ्कर हाई स्कुलमा 1 दिवसीय करियर गाइडेन्स कार्यक्रम सम्पन्न गरिएको थियो। शङ्कर हाई स्कुल, समथर हाई स्कुलका विद्यार्थीहरूलाई लिएर उच्च शिक्षा, पर्यटन, व्यवसाय, नर्सिङ लगायत विभिन्न क्षेत्रमा काम गर्ने सम्भावना विषय वक्तव्य राखिएको थियो। यसरी नै विद्यार्थीहरूले अन्तर्राष्ट्रिय स्तरसम्मको तालिम आदि पनि लिन सक्ने र यस संस्थाले सहयोग गर्ने सबैलाई जानकारी प्रदान गरिएको थियो। शङ्कर हाई स्कुलका प्रधान अध्यापक बिबी काल्देनको अध्यक्षतामा सम्पन्न कार्यक्रममा एमडी सन्तोष जोसेफ, एचआर म्यानेजर मिना बेनन, प्रोफेसर राजेन्द्र योन्जन, कालेबुङ ब्रान्च म्यानेजर क्रिस्टोफर तामाङ आदिको उपस्थिति रहेको थियो। सुभाष छेत्रीको मुख्य अतिथि रहेको कार्यक्रममा वक्ताहरूले कलेज, विश्वविद्यालय विषय वक्तव्य राखेका थिए भने यो संस्था मार्फत उच्च शिक्षा र रोजगारमुखी तालिम आदि प्रदान गरिने प्रावधान रहेको बताइएको छ। कार्यक्रम विषय एमडी सन्तोष जोसेफ र एचआर म्यानेजर मिना बेननले विस्तृत जानकारी दिएका छन्। Also, we have an opportunity in our college, in our office also. Students who are interested to work with us can also do that. We are willing to offer a job to them. And just as Mr. Thomas has told you in detail, he is the brand manager in this locality, Kalimpong. You all can contact him also. If students who are ready to do BSc Nursing now, we have a form to be filled. They have to fill the form. They have to pay a fees of say minimum 10 to 25,000 so that the seat is confirmed. Yes. I'm the managing director of St. Jose International. We have a lot of institutions in Kerala, Tamil Nadu, Bangalore, and Chennai, and Mumbai, and Sri Lanka, and Japan. So we are planning to start an office in Kalimpong. Christopher is the branch manager of Kalimpong, St. Jose International. Just if anybody can planning to join with us, please call to Christopher, then we'll manage everything. I'm Beena, HR manager of St. Jose International, and is Mr. Christopher, branch manager of Kalimpong. We have opened an office here, which will start from Wednesday, this coming Wednesday. And we just now conducted a seminar in the school, say Shankar H High School, Sinji. Shankar Higher Secondary School, Sinji. It was regarding this conference seminar was regarding our projects, our study visa, peer visa, which I hope everybody is useful with that. Secondly, our main target is for BSc Nursing, General Nursing and MSc Nursing. In this, you just have to pay 4,50,000 for BSc Nursing 4 years, including food and accommodation. After that, you get a placement in Netherlands, Czechoslovakia and Germany. During this period, BSc Nursing, you will be taught the local language of Germany, which is German. And once you go through that, you will get a placement, you will get a job in Germany, Czechoslovakia, Netherlands, which is 1 to 6 months training period where you will earn 2 to 2.5 lakhs. After 6 months, you get a registered nurse degree. After that, you will earn around 3 lakhs per month with food and accommodation. This seminar was to help out the people who are studying here,
who have got good profile but they don't have the job accordingly. So we wish to sponsor them. We wish to make them a good for their life, make a life better future. We wish to help them out with our company. So anybody who is interested can kindly contact Mr. Christopher. Yeah, his number 8101-671936. and office address is Relly Road, Kalimpong. Relly Road, Kalimpong, Himali Nagar. We have been running this group in Sanjos International. It's a 3 years long. Before 3 years we was doing this. From last 3 years we are doing this. Sorry, from last 3 years we are doing this. But due to COVID, right now it's bit bad situation. But now again Canadian visa has been opened, and we have already sent 10 to 12 people during last month to Canada for PR visas, and again it's in process. So Yeah, we have branches, main head office in Kerala. We have branches in Mumbai, Bangalore, Cochin, Sri Lanka and Japan. But Sri Lanka is closed due to COVID, but rest of the offices are open. Your support, I wish you all will come, and it's like year over better life. We are doing this. If you people are interested, definitely you can get a scope to work in Netherlands and Czechoslovakia. And also we do for PR visa, permanent resident visa in Canada, which costs you 6.5 lakhs. Once you get that visa, you will get a salary, minimum salary of say 1,50,000, and for that you can contact again Mr. Christopher. He will be helping you out with all the terms and conditions and documents. बुक्लुङ बस्तीको समस्या बुझ्न जिटिए अधिकारीहरूले बस्तीको निरीक्षण भ्रमणमा आइदिने बुक्लुङवासीले आग्रह गरेका छन्। बितेको 4-5 दिनदेखि लगातार भारी वर्षाको कारण मर्मा खोलामा जलस्तर बढेकाले बाढ जस्तो अवस्था भइरहेको बताउँदै स्थानीय एनबी लिम्बुले बुक्लुङवासीहरूको धेरै समस्यामा रहेको हुनाले समस्या निराकरण गर्न जिटिएले अन्य ठाउँहरू सरह स्थलगत निरीक्षण गरिदिने आग्रह गरेका छन्। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अस्पतालका अवकाशप्राप्त कर्मचारी तथा एक असल कलाकार, नाट्यशिल्पी अनि विशेष रूपमा भानुपाला नाटकमा पुलिसको भूमिका निर्वाह गरेर ख्याति कमाएका इस्टमेन रोड नियर प्यारामाउन्ट स्कुल निवासी टिका प्रसाद घिमिरेको गत 14 सितम्बरको दिन आकस्मिक निधन भएको छ। उनी कलकत्ता स्थित एक निजी अस्पतालमा उपचाराधीन अवस्थामा थिए। उनी धेरै समयदेखि किडनी रोगले ग्रस्त बनेका थिए। उनको दाह संस्कार कलकत्तामा नै सकेर सपरिवार अहिले घर आएका छन् अनि आगामी बुधबार सपरिवारको क्वारेन्टाइन समाप्त हुनेछ। यस सूचना मार्फत समस्त आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई परिवारका सदस्यहरूलाई भेट्न चाहेमा उहाँहरू घर आउन सक्ने सूचित गरिन्छ। यसरी टिका प्रसाद घिमिरेको अन्त्येष्टि कार्य आगामी 26 सितम्बरको दिन निज वासस्थान इस्टमेन रोड प्यारामाउन्ट स्कुल नजिकै सम्पन्न हुने भएको छ। समस्त इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत हेमलता घिमिरे, पत्नी सृजना घिमिरे, सृष्टि घिमिरे, शिवानी घिमिरे, छोरीहरू, ज्वाइँ, नाता नातिनीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 12 माइल रौनक गेस्ट हाउस निवासी स्वर्गीय डालिम प्रधानको आगामी 29 सेप्टेम्बर 2020 का दिन निजी निवासमा अन्त्येष्टि कार्य सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शवयात्रामा सामेल महानुभावहरूलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत
पत्नी मीना प्रधान, भाइ बुहारी रमेश शिला प्रधान, भाइ बुहारी चन्द्रज्योति सुवर्ण प्रधान, ज्येष्ठ छोरी ज्वाइँ पुष्पाञ्जली प्रधान, उत्पल प्रधान, कनिष्ठ छोरी ज्वाइँ वन्दना प्रधान, मनोज प्रधान, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। नर्सिङ एन्ड पारामेडिकल इन्स्टिट्युट कोरोना कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईँको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् एनपीआईमा। कोड पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्मेन्ट साथै निजी अस्पतालहरूमा एनपीआईले सुविधा दिन्छ। स्कलरसिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, ईएमआई फेसिलिटी, स्टेपन साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो टाटा क्यान्सर एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आज हाम्रो लोकल एडमिसन सेन्टर सिलिगुडीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716। Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616।
open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकन को डिफ्रेन्ट भेराइटिज को स्वाद दिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748 978277 अनि 6295 999101। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 97495320056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै
इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 or 959 54 8069211913. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ।
यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 98323 88735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350 60335 अनि 80164 80697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.